किताब अब एक्जाम हुँदैछ नि त सर कुनको बीबीएस फर्स्ट इयरको हजुर किताब कहाँ पाउँछ अब फेरि पुस्तक पसल न पुस्तक पसलले किताब पाउँछ अब इक्जामलाई त आयो होला नि त सर अब रेकर्ड गराएको गरेन छैन रेकर्ड गराएको गरेन छैन रेकर्ड गराएको गरेन मुगलिनको जाने पनि कहाँ यहाँ आबु खैर पुस्तक पसल के कामले किताब चाहिएको थियो सर त्यही भएर किताब अब एक्जाम हुँदैछ नि त सर कुनको बीबीएस फर्स्ट इयरको हजुर किताब कहाँ पाउँछ अब फेरि पुस्तक पसल न पुस्तक पसलले किताब पाउँछ अब इक्जामलाई त आयो होला नि त सर अब रेकर्ड गराएको गरेन छैन रेकर्ड गराएको गरेन छैन रेकर्ड गराएको गरेन छैन छैन भयो नि जाँदा हुन्छ सर जाँदा हुन्छ आजभोलि चाहिँ सबै ट्राफिक पुलिसहरूले चाहिँ गाई चाहिँ रेकर्ड गर्न दिँदैन वाट इज दिस रेकर्ड गर्न चाहिँ अहिले दिँदैन रहेछ है ट्राफिक पुलिसहरूले किनभने म चाहिँ अहिले आज चाहिँ कल जान्नको भने अब बीबीएस फर्स्ट इयरको एक्जाम हुन लागिरहेको सो पुस्तक पसलसम्म जान लाग्यो है इन्जोय द गप्पो Gur. Hush, lakay. Hey, silent. Gur. अस्तिको 3 दिन लगातारको झरीले सबै ठाउँ पहिरो गइरहेको रहेछ गाइज बी सेफ अस्तिको झरले गर्दाखेरि यो पहिरो गएको थियो तारहरू चुकिरहेको थियो त्यहीको मेन्टेनेन्स चलिरहेको रहेछ अहिले चाहिँ अस्तिको लगातारको झरीले गर्दाखेरि है हाम्रो उतातिर त लाइन पनि आएको थिएन सो है घडी बेला
एउटा कुरा चाहिँ गाई चाहिँ मैले टिकटकतिर देखिरहेको थिएँ, उता यता देखिरहेको थिएँ, मेलम्चीलाई ध्वस्त पारेको छ गाई चाहिँ। मेलम्ची बजार भन्न नै लायकको छैन। सो अहिले चाहिँ मेलम्ची बजारलाई चाहिँ सहयोग गर्नुपर्ने अवस्था छ। ल्यान्डस्लाइड भन्दा पनि फ्लोडले गर्दाखेरि पुरै मेलम्ची बजार पुरै ध्वस्त नष्ट भएको छ। नष्ट ध्वस्त हुन्छ। अब जसो भने त्यसरी बुझ्दैन गाई चाहिँ। हाम्रोतिर त खासै त्यस्तो क्षति केही नि भएन, क्षतिहरू केही नि भएन भनौँ। अनि त्यही भएर हाम्रोतिर चाहिँ ठिकै छ। अनि तपाईँहरूकोतिर भन्दा नि मेलम्चीको चाहिँ हालत खराब छ गाई चाहिँ। मेलम्चीलाई चाहिँ एकदम सक्दोभन्दा सक्दो सम्पूर्ण नेपालीहरूले, देशमा भएको विदेशमा भएको सम्पूर्णले सहयोग गरौँ। अझै म यो मर्स्याङ्गी हाइवे पाउनेर आइपुगिसकेको छु। हो सेट, म त जाने चाहिँ आफू खैरेनी हो है, आफू खैरेनी जान लागिरहेको छ। सो साथीहरू, मेलम्चीको हालत खराब भएको भएर अहिले चाहिँ के भन्न चाहन्छु भने मेलम्चीलाई चाहिँ सक्दोभन्दा सक्दो सहयोग गर्छौँ मेलम्चीको जनताहरूलाई। अनि कतिपय त अब कतिको अब हुन्छ नि करोडौँ अरबौँ रुपियाँको धन हुने मान्छेको एकैचोटि बाटोमा सडकमा आइपुगेको छ। सो उहाँहरूलाई के भन्न चाहन्छु भने चिन्ता नगर्नु, सरकारले केही न केही गर्दैन। सरकारले गर्छ, नगर्ने हुँदैन। तर कुराका 100% नभएर 50% चाहिँ गरिदिनु सक्छ, 50-75%सम्म। त्यति गर्दै पनि सरकारले धेरै राम्रो गर्छ। सो गाई चाहिँ यसो बेला चाहिँ म किन यता आइरहेको छु भने चाहिँ अब हाम्रो बिबिएस फर्स्ट इयरको चाहिँ इक्जाम हुन लागिरहेको छ। म चाहिँ बिबिएस फर्स्ट इयरमा हो। अब 3 वर्ष भइसक्यो गाई चाहिँ बिबिएस फर्स्ट इयर भनेको अहिलेसम्म फर्स्ट इयर दिन पाएन। अनि पढेको पनि पुरा 0 भइसक्यो। त्यही पनि गाई चाहिँ अब पनि केही हुन्छ कि भनेर म चाहिँ मेरो केही गाइडहरू अब खोज्न आएको। त्यही पनि अब केही गरी पास भइहाल्छ कि भन्ने हिसाबले चाहिँ अब म पनि यहाँ आएको छु कि अब बिएस फर्स्ट इयर कताम्नु भन्ने तरिकाले। अब कपहरू खुल्ला चाहिँ छैन, त्यो त मलाई पनि थाहा छैन, आई डोन्ट नो। जे होस्, मलाई आई होप कपहरू चाहिँ खुल्लै होला। अलिक किताब किन्न पाउँछ होला भन्ने हिसाबले चाहिँ म आइरहेको छु। पसलहरू चाहिँ वर्कसपहरू चाहिँ अलिअलि खुल्ला रहेछ। अझै म फाइनली अब फेरि नि आइपुगिसक्यौँ। पसलहरू त पुरै बन्द छ, त्यस्तो पसल चाहिँ खुल्ला छैन गाई चाहिँ। यहाँ यस्तै बाइकको लर्कनहरू पनि देखिरहनु हुन्छ नि, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै बाइकहरू पार्किङ गरिरहेको छन्। अनि अहिले चाहिँ गाई चाहिँ सबै अनलाइन क्लास चलिरहेको छन्। जे होस्, अब
स्टडीको लागि चाहिँ हेम्पर भएको छैन, तर इक्जामको लागि चाहिँ हेम्पर भइरह। म चाहिँ यहाँबाट भित्र छिर्छौँ। यहाँ चाहिँ भित्रबाट रोड हो यो खैरेनी अब खैरेनीको। Haha, gur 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 gur. Hush, lakai. Hey, silent. यो खोला पनि है पहिलाभन्दा चाहिँ धेरै माथि आएको नि थियो है। हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ धेरै माथि आएको थियो है, वहाँ माथिसम्म।